नमस्कार, विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। नेपालमा नेपाल सरकारप्रति जनतालाई विश्वास छैन, जसको कारणले गर्दा देशमा केही घटना हुने बित्तिकै कालोबजारी महँगीको मार उपभोक्ताले खेप्नु परिरहेको अवस्था रहिरहेको छ। यही सन्दर्भमा अहिले विश्वमा त्रास फैलिरहेको छ कोरोना भाइरसको, र कोरोना भाइरसको त्रास विश्वमा फैलिरहँदाखेरि नेपालमा डराउनु पर्ने अवस्था छैन, र विशेष गरी नेपालमा अझै पनि 6 महिनासम्मको लागि उपभोग्य वस्तुहरूको अभाव हुने छैन भनेर नेपाल सरकारको तर्फबाट भनिरहँदाखेरि अहिले कालोबजारी अनि महँगीको मारमा तिनै उपभोक्ताहरू परिरहेका छन्। यही विशेष सन्दर्भ लिएर आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ, जसको लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन र अन्य राष्ट्रव्यूहका नेता सुरेन्द्र बस्नेत। हामी उहाँहरूसँग विशेष सान्दर्भिक कुराकानी गर्नेछौँ। अब उहाँहरूसँग कुराकानी गरौँ। स्वागत गर्न चाहन्छु म यहाँहरू दुवैजना। नमस्ते। सबैभन्दा पहिला म प्रेमलाल महर्जनजीतर्फ जाँदैछु। जस्तो यहाँहरूकै भर्सन हो यो, यसभन्दा अगाडि पनि नेपालमा उपभोक्ताहरूले आफ्नो उपभोग गर्ने सामग्रीहरूको अधिकार उपयोग गर्न पाएका छैनन् र अराजक शैलीमा अधिकार खोसिएको छ उपभोक्ताहरूको भनेर यहाँले भनिरहनु भएको छ। यो पेरिफेरीमा कुरा गरिरहँदाखेरि अहिलेको समयमा के भइरहेको छ? सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु आम उपभोक्तालाई परेको पिरमर्काको बारेमा यो तपाईँको यो विशेष सन्दर्भ कार्यक्रममा मलाई बोलाउनु भएकोमा। जहाँसम्म तपाईँको प्रश्नको कुरा हो, वास्तवमा पनि नेपालको संविधान 2072ले आम उपभोक्तालाई अर्थात् नेपाली जनतालाई उपभोक्ताको हक प्रदान गरिसकेको छ मौलिक हकको रूपमा, र साथसाथै उपभोक्ता संरक्षण 2075ले 9वटा अधिकार पनि हाम्रो नेपाली जनतालाई दिएको छ। अब त्यो अनुसार कानुनी रूपमा हामी संविधानत मौलिक हक प्राप्त नेपाली जनता हो उपभोक्ताको अधिकारको क्षेत्रमा कुरा गर्दाखेरि। तर व्यवहारमा के देखिन्छ भने प्रत्येक घडीमा, प्रत्येक पलमा, प्रत्येक यात्रामा अथवा प्रत्येक गाँसमा हामी चुलोदेखि हामी सडकसम्म हामीलाई ठगिराखेको छ, हामीलाई झुक्याइएको छ, कालोबजारी गरिएको छ, र साथसाथै दैनिक रूपमा हामी त्यो अनावश्यक सकसमा हामी पर्नु परेको छ। त्यो यथार्थ हो। स्वयं अहिलेकै हकमा कुरा गर्दा यसलाई प्रमाणीकरण गर्न मलाई चाहिँ त्यति जरुरी अथवा सान्दर्भिक ठान्दिनँ। एउटै मात्र उदाहरण म तपाईँलाई भन्छु। स्वयं आपूर्ति मन्त्री सडकमा तपाईँको बजार अनुगमनमा हिँडिराखेको छ, र उहाँले चाहिँ पोखरामा एउटा बजार अनुगमनको क्रममा त्यहाँ एउटा ठुलो पसलमा जाँदाखेरि नुन एक प्याकेटको, पोखरा महानगरपालिकाको एउटा बजारमा नुन एक प्याकेटको 25 रुपियाँ लियो भनेर उहाँ आफैले भन्नुभयो। अर्थात् कुनै पनि क्षेत्रमा यो चाहिँ पायो भने उपभोक्तालाई दसिहाल्ने यो सर्प छ नि, काला गोमन नागले सर्पले चाहिँ तपाईँको दस्यो जस्तै दसिहाल्ने प्रवृत्ति कालोबजारीहरूमा देखिएको छ। त्यही त, यही कुरामा असन्तुष्टिकै त कुराहरू आइरहेको छ नि। जस्तो यही बिचमा चाहिँ आफूहरूले रोक्न नसकेको होइन, राष्ट्रिय उपभोक्ता मञ्चको नेतृत्व राम्रो हुन नसकेको अर्थात् अनुगमन गर्न नसकेको भनेर तपाईँहरूप्रति नै ब्लेम पनि लागिरहेको छ नि त? होइन, अब यस्तो छ, यो ब्लेम लगाउनु पनि एउटा राम्रो पक्ष हो। त्यो म किन भन्छु भने राष्ट्रिय उपभोक्ता मञ्च भनेको अब सारा अब सबैले जानेको बुझेको हुँदैन। उपभोक्ता मञ्च भनेको अनुगमनको लागि हिँड्ने संस्था भनेर जाने हुन्छ, त्यति मात्रै। तर यो टेलिभिजन हेरिराख्नुभएका तमाम दर्शकलाई म के मात्र भन्न चाहन्छु भने हामी अनुगमन गर्ने सरकारी निकाय होइन। सरकारलाई अनुगमन गर्नु पर्यो, बजार व्यवस्थित गर्नु पर्यो, बजार सुधार गर्नु पर्यो, र उपभोक्ताको हित सुनिश्चित गर्नु पर्यो भनेर गराउने संस्था हो। यसमा हामीले कुनै किसिमको कन्जुसाइ गरेको छैन। अब यसको जस्तो भन्नु अहिले तपाईँले भन्नुभयो जस्तै राष्ट्रिय उपभोक्ता मञ्चले अनुगमन गरेन भनेर भन्ने कुरा छ नि, वास्तवमा मलाई खुसी लाग्छ। कमसेकम राष्ट्रिय उपभोक्ता मञ्चप्रति मान्छेको चासो त रहेछन्, त्यो हकमा मैले खुसी। होइन होइन होइन, हाम्रो अर्थ त्यसरी पनि होइन। चासो राख्नु अर्को ठाउँमा छ, विरोधलाई विरोध गर्नु फेरि अर्को कुरा हो। मैले अघि नै भने मैले अलिकति तपाईँको एक्सप्लेनेसन नै गरिसकेँ कि हाम्रो काम त्यो होइन भनेर। हाम्रो काम यो हो भनेर पनि भनिसकेको अवस्थामा हामी के भन्न चाहन्छौँ भने जस्तो अहिले कोरोना भाइरसकै कुरा गर्दाखेरि रेडियो टेलिभिजनमा अथवा चाहिँ मिडियामा सर्वप्रथम बोल्ने मान्छे सायद
मै होला र मेरो राष्ट्रिय उपभोक्ता मञ्च नै होला कि कोरोना भाइरस नेपालमा आएको छैन र अहिले नियन्त्रण गर्न सक्ने स्थितिमा छ। सरकार यसमा सचेत हुनुपर्छ, सजग हुनुपर्छ। सरकारले सघन रूपमा एउटा चाहिँ यो रोग नआउनको लागि, नभित्रिनुको लागि एउटा चाहिँ महाअभियानकै रूपमा एउटा कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ र कार्यक्रमको साथसाथै दैनिक उपभोग्य वस्तुहरूको यथेष्ट भण्डारण गरेर आपूर्ति व्यवस्था सहज गर्नुपर्छ भनेर भन्ने संस्था यही हो र आम उपभोक्तालाई पनि कोरोना भाइरसबाट सजग हुनको लागि सचेत गराउने, कालोबजारहरूलाई चाहिँ नाङ्गो पार्नुपर्छ। कालोबजार कुनै पनि क्षेत्रमा अहिले गर्नु पाउँदैन र कालोबजार गर्नलाई कुनै पनि पर्याप्त आधारहरू पनि छैन भनेर भन्ने संस्था पनि यही हो। ओके, अब सुरेन्द्रजीतर्फ म जाँदैछु। विद्यार्थी नेता हुनुहुन्छ अनि राष्ट्र वियोगको नेता हुनुहुन्छ। यहाँहरूले विद्यार्थीहरूको हक हितको लागि, शिक्षा स्वास्थ्यको लागि हामी लडिरहेका छौँ भनेर बारम्बार भनिरहनु भएको छ र विशेष गरी अहिले उपभोग्य वस्तुहरूको अभाव भइरहेको बेलामा र कालोबजारी भइरहेको बेलामा चाहिँ महत्त्वपूर्ण भूमिकामा हामी रहन्छौँ भनेर यहाँहरूको जुन पहिलादेखिको एउटा लगाव रहिरहेको छ। अहिले तपाईँहरूको भूमिका के चलिरहेको छ यो कोरोना भाइरसको त्रास विश्वव्यापी रूपमा फैलिरहँदा र नेपालमा यो एकदमै कालोबजारी र महँगीको मारमा उपभोक्ताहरू परिरहँदाखेरि? हजुर, अघि सरले, प्रेमलाल सरले पनि भन्नुभयो कि वास्तवमा लामो प्रसव पीडापछि 2007 सालदेखिको अनवरत सङ्घर्ष पश्चात विभिन्न खालका जनआन्दोलन, सशस्त्र सङ्घर्ष, जनयुद्ध लगायतका सबै न्यायपूर्ण आन्दोलन पश्चात 2072 सालमा नयाँ संविधान जारी गर्न हामी सफल भयौँ र त्यो संविधानले अघि यहाँले भन्नुभयो जस्तै शिक्षालाई मौलिक हक भनेको छ, रोजगारलाई मौलिक हक भनेको छ, स्वास्थ्यलाई मौलिक हक भनेको छ, खाद्य सम्प्रभुतालाई मौलिक हक भनेको छ र अघि सरले चर्चा गर्नु उपभोक्ताको अधिकारलाई पनि मौलिक हकको रूपमा व्यवस्थित गरेको छ। हामी कहाँ भन्ने गरिन्छ कि संविधानको कार्यान्वयन भनेको चाहिँ चुनाव हुने, आम चुनाव भयो, स्थानीय चुनाव भयो, प्रदेशको चुनाव भयो, संविधान कार्यान्वयन भइगयो नि भन्ने पनि गरिन्छ। म योसँग गम्भीर रूपले असहमति राख्दछु कि यी तमाम खाले मौलिक हक जबसम्म कार्यान्वयन हुँदैनन् तबसम्म साँचो अर्थमा चाहिँ संविधान कार्यान्वयन भएको हुँदैन। त्यसैले यस विषयमा हामीले गम्भीरतापूर्वक लाग्न जरुरी छ र जहाँसम्म हामी विद्यार्थी सङ्गठनको रूपमा शिक्षा, स्वास्थ्य र रोजगारलाई मौलिक हकको रूपमा ग्यारेन्टी संविधानले त कागजमा गरेको छ तर व्यवहारमा कार्यान्वयन छैन। त्यसैले हामीले मूल ध्यान त्यहाँनिर केन्द्रित गरेका छौँ। तर आजको दिनमा जसरी चाहिँ अहिले जनजीविकाको पक्षमा जब महँगी हुँदाखेरि चाहिँ हिजो पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुँदाखेरि, कालेबजारी हुँदाखेरि, अनियमितता हुँदाखेरि चाहिँ एउटा लुटतन्त्र मच्चाइँदाखेरि नेपालमा उपभोक्ता अधिकार कर्मीहरू सँगसँगै हातेमालो गर्दै नेपालको विद्यार्थी आन्दोलन, अनेरासिबी लगायतका सबै विद्यार्थी सङ्गठनहरू हामी सडकमा ओर्लिने गरेका हौँ। हामीले बुलन्द आवाज उठाउने गरेका हौँ र हामीले सरकारलाई दबाव, जागरण र खबरदारी निरन्तर गर्दै आएका हौँ। अहिले जुन यो कोरोना भाइरस जो विश्वव्यापी रूपमा एउटा असाध्यै ठुलो महामारीको रूपमा आएको छ र हाम्रो ढोका ढोक्ढेक्याउन थालिसकेको छ र विश्वका कयौँ मुलुक त्यसबाट आक्रान्त भइसकेका छन् र अहिले हामी एउटा उच्च जोखिममा रहेका छौँ। यो स्थितिमा एकातिर मानवीय विपत्तिका विरुद्धमा यो कोरोना भाइरसले सिर्जना गरेको परिस्थितिका विरुद्धमा हामीले लड्न छ, तयारी गर्नु छ, सावधानी अपनाउनु छ, जनताको जीवधनको रक्षा गर्नुपर्ने छ। यो एकातिर छ तर यस्तो संवेदनशील अवस्थामा यसको फाइदा उठाउँदै चाहिँ हाम्रो समाजमा चाहिँ यो कालोबजारी मचाउनका निम्ति, लुटपाट मचाउनका निम्ति, यही बेला मौका छोप्नका निम्ति र यही बेला लुट मचाएर चाहिँ अकुत पैसा कमाउनका निम्ति मान्छेहरू चाहिँ लुकाउने, होइन, कृत्रिम अभाव सिर्जना गर्ने आदि इत्यादि काम गरिरहेका छन् र हामी अनिवार्यको तर्फबाट भन्न चाहन्छौँ सरकारले ठोस र प्रभावकारी कदम चाल्नुपर्छ, कालोबजारीलाई नियन्त्रण गर्नुपर्दछ, दुष्ट र फटारलाई अविलम्ब गिरफ्तारी गरेर चाहिँ कारबाहीको चाहिँ कठघरामा उभ्याउनु पर्दछ र यस्तो बेलामा पनि त्यस ढङ्गले अपराध गर्न पल्केका तत्त्वहरूलाई चाहिँ हदैसम्मको सजाय दिएर चाहिँ कठघरामा ठिम्बुल्याउनु पर्छ भन्ने कुरा हामी जोडदार रूपले राख्न चाहन्छौँ। र तपाईँले यसरी आवाज उठाइरहँदाखेरि तपाईँहरूको 2 दिन अगाडि मात्रै संयुक्त विद्यार्थी सङ्गठनले चाहिँ अनुगमन गर्ने कुरा पनि निर्णय गरेको थियो। कहाँ अनुगमन भयो, के भयो, यसको बारेमा जानकारी गराइहालौँ। हो, हिजो छोडी अस्तिको दिन मात्रै हामी उपत्यकामा हाम्रो सङ्गठन अनेरासिबी, त्यसै गरी नेपाल विद्यार्थी सङ्घ, अरू चाहिँ अखिल छैटौँ लगायतका 8वटा विद्यार्थी सङ्गठनहरूको चाहिँ हाम्रो उपत्यकामा संयुक्त बैठक बसेको थियो र यो कोरोनाले सिर्जना गरेको परिस्थितिका विरुद्ध चाहिँ जनचेतना जगाउनका निम्ति, मान्छेलाई एउटा सचेत पार्नका निम्ति र त्यो राष्ट्रिय महामारी
का विरुद्ध सचेतनतापूर्वक, संयमतापूर्वक, धैर्यतापूर्वक, सावधानीपूर्वक लाग्नका निम्ति हाम्रो देशैभरको सङ्गठनलाई र हाम्रा कार्यकर्तालाई परिचालित हुन एकातिर हामी निर्देशित गरेका छौँ। सँगसँगै यही मौका छोपेर अघि भने जस्तो कालाबजारी जो मचाउन खोजिएको छ, कृत्रिम अभाव जो सिर्जना गर्न खोजिएको छ, यसका विरुद्धमा पनि हामी सडकमा ओर्लिनु पर्दछ भन्ने निर्णय हामीले गरेका छौँ। र यसका निम्ति हामीले देशका 77वटै जिल्लाका चाहिँ जिल्ला समितिहरूलाई चाहिँ हामीले हाम्रो मातहतको जिल्ला कमिटीलाई निर्देशन गरेका छौँ। त्यहाँका सदरमुकामहरूमा, नजिकका ठाउँहरूमा, आफ्ना वरपरका ठाउँहरूमा, शिक्षण संस्था वरपरदेखि लिएर सहरका मुख्य भागहरूमा जिल्ला समितिहरूलाई चाहिँ अनुगमन गर्न र कानुन हातमा लिएर होइन सरकारका प्रतिनिधिलाई त्यहाँ चाहिँ नेपाल प्रहरीदेखि लिएर सुरक्षाको कर्मीदेखि लिएर अनि त्यसको चाहिँ जो सम्बन्धित अधिकारीहरू जो हुन्छन् उनीहरूलाई लिएर उपभोक्ता कर्मीहरूलाई पनि लिएर चाहिँ अनुगमन गर्नका निम्ति, खबरदारी गर्नका निम्ति एकातिर हामी त्यतापट्टि निर्देशित गरेका छौँ। र अर्कोतिर हामी यता जो काठमाडौँ उपत्यकामा छौँ, हामीले हाम्रा तमाम कलेजका चाहिँ हाम्रा मातहत कमिटीहरूलाई पनि हामीले निर्देशित गरेका छौँ। हामी निर्देशित गर्नुभयो होइन, 2 दिन भइसक्यो नि त निर्णय भएको। तर आजकै कुरा गर्ने हो भने पनि गाडीमा हिँड्दाखेरि स्टुडेन्टहरूलाई कार्डको छुट दिएको छैन। त्यसै गरी पेट्रोलको पम्पको साइडमा हेर्ने हो भनेदेखि लाइन देखिरहेका छौँ। निर्देशन कता पुग्यो, के भयो त? होइन, निर्देशनले मात्रै पुग्ने अवस्था छैन। त्यसैले हामी क्रियात्मक ढङ्गले एक्सनमा उत्रिनुपर्ने जरुरी छ र हामी उत्रिनका निम्ति हामीले हाम्रा बैठक तयारीहरू गरिरहेका छौँ। अहिले भयावह स्थिति त आइहालिसकेको छैन, तर आउने खतरा त अगाडि नै आइसक्यो। हाम्रो आँखै अगाडि अब कृत्रिम अभाव हुने, अनियमितता हुने, कालाबजारी हुने दृश्य त हामीले देखिसक्यौँ। उदाहरण देखि हिजो मात्रै मैती देवीमा चाहिँ हजारौँ लिटर पेट्रोल लुकाएर चाहिँ जरिमाना 2 लाख रुपियाँ जरिमाना भएको कुरा पनि हामीले समाचारमा पढ्न आयौँ। र अरू थुप्रै चाहे त्यो चाहिँ मास्कदेखि लिएर अनेक ठाउँमा चाहिँ त्यो कालोबजारी छ। र हामी यो टेलिभिजन मार्फत कालोबजारी गर्ने तमाम तत्त्वहरूलाई चाहिँ हामी चाहिँ खबरदारी गर्न चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ। र यो चेतावनीको भाषाले, यो विज्ञप्तिको भाषाले, यो हाम्रो सरकारसँगको विनयको ज्ञापन पत्रको भाषाले टेर्ने छाँटकाट हामीले देखिरहेका छैनौँ। हामी सुरुमा त हामीले चाहिँ एउटा शान्तिपूर्ण ढङ्गले त्यो अपिल हामीले गर्नै पर्यो। र यसलाई टेरिँदैन भने हामी कानुन हातमा लिएर होइन, कानुन साथमा लिएर आम उपभोक्ता कर्मीहरूका साथसाथमा र सुरक्षा कर्मीहरूका साथसाथमा र नेपाल सरकारले त्यसको अगुवाई नेतृत्व गरोस्। यहाँ सरकारप्रतिको विश्वास जान्न नसक्दा पनि यस खालका समस्याहरू आउने गरेका छन्। तपाईँले यतिखेर ठ्याक्कै सही कुरा भन्नुभयो, सरकारप्रतिको विश्वास जागेको छैन होइन। सरकारप्रति विश्वास नजाग्नुमा चाहिँ खास कारणहरू के छ तपाईँहरूको आफ्नै सरकारप्रति? होइन, जब नेपालमा कुनै एउटा विपत्ति आइपर्छ अथवा कुनै न कुनै प्रकारको कहिले राजनीतिक क्राइसिस हुन्छ, कहिले नाकाबन्दीका कुराहरू हुन्छन्। अहिले एउटा हामीले फरक ढङ्गको एउटा चाहिँ कोरोना भाइरसको विपत्ति हामीले चाहिँ सामना गर्नु पर्यो। जब मुलुकमा सङ्कट उत्पन्न हुन्छ तब यस खालका चाहिँ कृत्रिम अभाव र कालोबजारीका घटनाहरू हामी देख्ने गर्दछौँ। र यति बेला यसका विभिन्न पाटा छन्। अहिले सरले पनि एकछिनमा चर्चा गर्नु होला। एकातिर व्यापारीहरूले लुकाउने कुरा छ, अर्कातिर फेरि आम जनता पनि अलिक पहुँचवाला जनता, अलिक पैसावाला जनता होइन, जोसँग अलिकति पहुँच र पैसा दुवै कुरा छ। फेरि अब आत्तिएर सबै थुपार्ने, मैले चाहिँ सबै थुपारिरहँ, मलाई चाहिँ कुनै समस्या नआओस्, अरूलाई जेसुकै आओस् भन्ने खालको स्थिति छ। अब गभर्मेन्ट मैले यहाँ जोड्न खोज्दै थिएँ, यहाँले पनि त्यसमा चाहिँ थप जोड्नु भन्नुभयो कि सरकारले 6 महिनासम्म हामीलाई कुनै खालको अभाव छैन, समस्या छैन भनेर चाहिँ उद्योग मन्त्रीज्यूले, आपूर्ति मन्त्रीज्यूले भनिरहनु भएको छ। तर पनि मान्छे दौडेको छ, मान्छे चाहिँ लाइन लागेको छ, हाहाकार मचिएको छ र सरकारको अपिलप्रति विश्वास त्यो पैदा हुन सकिरहेको छैन। र यो सरकारले त्यो विश्वास पैदा गर्ने काम सरकारको हो एकातिर। अर्कोतिर केवल मिडियाबाजीको निम्ति, प्रजाबाजीको निम्ति मात्र होइन, साँच्चै अर्थमा चाहिँ भएका ऐन कानुनलाई चाहिँ कडाइपूर्वक चाहिँ कार्यान्वयन गर्दै हदैसम्मको दण्ड र जरिमाना गर्ने कल्चर विगतमा नबसेका कारणले पनि यस खालको कालाबजारीमा उलाएको हो। तपाईँले यो सबै पाटामा हामी सजग हुनुपर्छ, किन यो त राष्ट्रिय सङ्कट हो नि। यसमा सरकार पनि गम्भीर हुनुपर्छ, यसमा चाहिँ जनता पनि गम्भीर हुनुपर्छ। र सबैभन्दा ठुलो कुरो त यस्तो विपत्तिको बेलामा चाहिँ अमानवीय ढङ्गले एउटा राक्षसी प्रवृत्ति र चाहिँ अपराधीकरणको ढङ्गले जो व्यापारीहरूले कृत्रिमता पैदा गर्न जो खोजेका छन्, यो त दण्डनीय छ र सरकारले यो फेरि यसको मूल अगुवाई गर्ने काम छ। तपाईँले यी कुराहरू भनिरहँदाखेरि अहिले नेकपाको सरकार जुन बहुमतको सरकार रहेको छ, यो चाहिँ जनताले जुन अपेक्षा गरेको छ त्यो काम गर्न नसकेको र जनताप्रति उत्तरदायी हुन नसकेको प्रमाणित हो होइन। यसको पनि एउटा विभिन्न पाटा पक्षहरू हुन्छन्। एब्सोल्युटली यस अर नोमा होइन, सरकारले आफ्नो ठाउँबाट गरिरहेछ, अपिल पनि गरिरहेछ
मेरो जोड कहाँ हो? सरकारले गर्दै गरेन, मैले यसो पनि भनेको होइन। तर आजको आवश्यकता जे जति हो यसतर्फ सरकारले चाहिँ थप गम्भीरता, थप ध्यान, थप जोड गर्न पर्यो। सरकारले भन्छ बजारमा चाहिँ के अरे अभाव छैन, कालाबजारी छैन, तर कालाबजारी त हामी दिनमा दिन भोगिरहेका छौँ। अभाव त पेट्रोल पम्पमा गयो भने थाहा हुन्छ, पसलमा गयो भने थाहा हुन्छ। त्यसैले सरकारले भनिरहेको कुरा फिल्डमा देखिएन। आफ्नै सरकारप्रति तपाईँलाई पनि विश्वास छैन, तपाईँ पनि सन्तुष्ट हुनुहुन्न? होइन, सरकार हामी सबै नेपाली जनताको हो, हामी वैचारिक रूपले हामी पनि त्यसमा सहमत गर्छौँ। तर हामी विद्यार्थी सङ्गठन हुनुको नाताले सरकारले गर्ने राम्रा ठिक असल कामलाई हामी समर्थन गर्दछौँ र गलत कामको हामी भण्डाफोर र विरोध पनि गर्दछौँ। र सँगसँगै हामी सरकारलाई ठिक काम गर्न, राम्रो काम गर्न, जनपक्षीय काम गर्नका निम्ति हामी निरन्तर रूपमा दबाब दिन्छौँ, निरन्तर रूपमा खबरदारी गर्छौँ। हामीसँग वैचारिक रूपले नजिक भएको भन्दैमा चाहिँ हामी कानमा तेल हालेर बस्दैनौँ। विगतमा पनि पटक पटक उदाहरण छन्। हामीसँग नजिक रहेको पार्टी सरकारमा हुँदा पनि हामी सडकमा ओर्लेका कयौँ उदाहरण छन् र फेरि पनि सरकारले यो कालाबजारी नियन्त्रणको पक्षमा चाहिँ पुगेको छैन, आउनुपर्छ। हामी खबरदारी गर्न चाहन्छौँ। कालाबजारी, महँगी, त्यसै गरी चाहिँ अब विभिन्न खालको घटनाहरूप्रति चाहिँ विद्यार्थीहरूले यसरी आवाज उठाइरहँदाखेरि यो राष्ट्रिय उपभोक्ता मञ्चले चाहिँ के गर्ने हो त? खबरदारी त उहाँहरूले पनि गर्नुहुँदो रहेछ, तपाईँले अघि पनि भन्नुभयो हाम्रो काम खबरदारी गर्ने हो सरकारलाई भनेर, होइन? खबरदारी त सबैले गर्ने रहेछन्। यो मञ्च नै बनाएर बस्नुको औचित्य के रह्यो त? होइन, मञ्च बनाएर बस्ने भन्ने कुरा तपाईँको मञ्च बनाउने, गठन गर्ने वा चाहिँ क्रियाकलाप सञ्चालन गर्ने त्यो विभिन्न चरण, विभिन्न क्षेत्रको कुरा हो। अब जहाँसम्म तपाईँले मलाई सोध्नुभयो, मेरो आफ्नै मात्र कुरा गर्छु कि मेरो आफ्नो सङ्गठन मात्र, धेरैवटा उपभोक्ता संस्थाहरू नभएको होइन, भएको कारणले म आफ्नो संस्थाको बारेमा मात्र म कुरा गर्छु। म भर्खरै आजै मात्र फर्किँदैछु काठमाडौँमा, त्यो पनि तपाईँकै सिधै आएँ। मैले बुटोल पुग्दाखेरि अस्तिको दिनमा, अस्तिको दिनमा तपाईँ एकतालि यत्रो कोरोना भाइरसको बारेमा तपाईँ चाहिँ टिभीमा बोल्नु हुँदो रहेछ। नेपाल सरकारले अभाव छैन पनि भनिरहेछ, स्वास्थ्य मन्त्रालयले तयारी गरिरहेको पनि भनेको छ। तपाईँ एकतालि चाहिँ बोर्डरमा गएर हेर्नुहोस् न, अनि थाहा हुन्छ भनेर एकजना सरकारी अधिकारीले भनेको, एकजना कर्मचारीले भनेको, त्यो भनिनँ भनेको कारणले के हो त हो यो वास्तवमा? अब एउटा सरकारी कर्मचारीले यस्तो भन्छ भने हेर्न जानु पऱ्यो भनेर म बोर्डरमा गएँ। सुनौली भन्सारको त्यो पेरिफेरलमा त्यहाँ एउटा चाहिँ हेल्प डेस्क पनि राखेको रहेछ। त्यो हेल्प डेस्क त कस्तो रहेछ भने तपाईँको मैले उदाहरण मात्र दिएको, अनि हाम्रो क्रियाकलाप त्यसै पनि थाहा हुन्छ। त्यो बिहानदेखि बिहान 7-8 बजेबाट त्यो हेल्प डेस्क सुरु हुँदो रहेछ, साँझ 5-6 बजेपछि त्यो बन्द हुँदो रहेछ। अनि त्यहाँ आउने क्रम चाहिँ 11-12 बजेसम्म पनि चालु हुँदो रहेछ, मान्छे आउने। त्यो बेला त त्यहाँ चोरो मुसो पनि हुँदो रहेछ, न त्यहाँ तपाईँको सेनिटाइजेसनको कुनै चाहिँ तपाईँको व्यवस्था छ, न मास्क लगाएर आएको वा आएन भन्ने कुरा पनि हेर्दो रहेछ, न चाहिँ तपाईँको त्यहाँ हेल्प डेस्कमा गएर कुनै चाहिँ अब त्यो गन राखेर हेर्ने गरिन्छ नि, हामीले देखिरहेको छौँ टेलिभिजनमा पनि, के पनि नहुने रहेछ। अर्थात् तपाईँको यो पनि समयअनुसार मान्छेलाई त म त भन्छु बेकुफ बनाइरहेको रहेछ सरकारले। टिभी प्रचारमा त्यत्रो भइरहेछ, हामीले यो गरेँ त्यो गरेँ भनेर रेडियो टिभीमा प्रचार गरिरहेको सरकारले। अब तपाईँको अब एनटिसीले त तपाईँको चाहिँ एउटा कलको चाहिँ टोन आउने समेत चाहिँ यो कोरोना भाइरसको चाहिँ बाट बच्नलाई आइसकेको छ, होइन? त्यो जिम्मेवारी आइसकेको अवस्था, दुनियाँ थरीको प्रचार गर्ने। अनि व्यवहारमा चाहिँ तपाईँको बोर्डरमा चाहिँ मान्छे चाहिँ खुरुखुर आएको छ गएको छ, केही मतलबै छैन कि त्यहाँ कोरोना भाइरस भनेको चिज के हो भने जस्तो लाग्दछ त्यहाँ मान्छेलाई। त्यसो चाहिँ तपाईँको खुला उसबाट भइरहेछ। अर्थात् छेकबार के पनि छैन, अर्थात् नियन्त्रणका उपायहरू पटक्कै अवलम्बन गरिएको छैन। एउटा हामीले त्यो जानकारी गरायौँ तपाईँलाई नि, तपाईँकै टेलिभिजन मार्फत। अर्को कुरा, हामी उपभोक्ताहरू एउटा चाहिँ सन्तासमा बसेको छ अहिले, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने सरकारले त्यो सकेकै छैन। एकातिर तपाईँको दैनिक उपभोग वस्तुहरूको कालोबजारी भइरहेछ। अनि सुन्नुहोस्, म तपाईँलाई फेरि तपाईँले मलाई उयो नगर्नु होला, म तपाईँलाई सरकारलाई नै आरोप लगाउँछु। 3 दिन अगाडि आजले 4 दिन भयो, नेपाल आयल निगमले तेलको मूल्य घटाउने भयो भनेर तपाईँको चाहिँ हल्ला फिर्न साथै 2 दिन अगाडिबाट 14-15 तारिकको दिनमा बजारमा तेलको पुरै थप्प भयो।
पेट्रोल पम्पहरूले तेल उठाएन। अनि तेल नउठाउँदाखेरि पनि दैनिक अत्यावश्यक वस्तुभित्र रहेको इन्धन नउठाउँदाखेरि पनि नेपाल आयल निगमले सम्बन्धित पेट्रोल पम्पलाई पटक्कै कारवाही गर्ने चाहिँ जोस जागर देखाएन। 2 दिन सारा नेपाली जनता पेट्रोल पम्पहरूमा तपाईँको छुमिनु पर्यो, भिड त्यहाँ लाग्यो। सरकार आफैले भिड नगर्नु है पछि जनाभन्दा भनिरहेछ, यता चाहिँ हजारौँको भिड चाहिँ तपाईँको एउटा पेट्रोल पम्पमा चाहिँ थुप्रिन पुग्यो। तपाईँ आफैले इमेजिन गर्नुहोस् यो कुराहरूलाई, गल्ती कहाँबाट भइरहेछ, गलत काम कहाँबाट भइरहेछ। एउटा सुन्नुहोस्, अभाव सिर्जना कसले गरिरहेछ? सरकार आफैले अभाव सिर्जना गरिरहेछ। अन्तर्राष्ट्रिय बजार मूल्य भन्दा चाहिँ अत्यधिक मूल्य घटेको अब अन्तर्राष्ट्रिय बजारमा होइन, त्यो अनुसार नेपालमा चाहिँ त्यो मूल्य घटाइएको छैन। 25-30% अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दाखेरि पनि नेपाली जनताले कति राहत पायो? जम्मा 2 रुपियाँ, त्यो पनि मूल्य समायोजन हाम्रो नियमित काम हो भनेर नियमितमा 2 रुपियाँ घटायो। अनि तपाईँको भिडभाड पनि गराउने उही नेपाल सरकारको एउटा अभिन्न अङ्गहरूमा नेपाल आयल निगमले भिडभाड बढाउने काम, त्यसैले गर्दा मूल्य चाहिँ घटाउने काम उसले गरेन भनेपछि अनि सरकारलाई कसले विश्वास गर्छ? काला बजार छैन भनेर भन्छ, उता काला बजार भइराखेको आफैले समातेर देखाइराखेको छ। हामीले कालो बजार गर्नेलाई समाते भनेर फुर्तीका साथ दाबीका साथ भनिरहेछ। भनेपछि तपाईँको यो कस्तो भने आरोप प्रमाणीकरण कसले गरिरहेछ? हामी उपभोक्ता अधिकार कर्मीको रूपमा रहेको हाम्रो संस्थाले हामीले चाहिँ के भनिरहेछ भने नेपाल सरकारले आम उपभोक्ताको अगाडि आफूलाई प्रस्तुत गर्न सकेन, दरो रूपमा चाहिँ कारवाही गर्न सकेन, कालो बजारी मौलाएको छ। बजार अराजक अवस्थामा गयो भनेर हामीले भनिराखेको कुरा आफैले प्रमाणीकरण गरिरहेछ सरकार के हामीले गर्न नसकेका हो भनेर। योभन्दा दुर्भाग्य के होला? अनि सरकारलाई विश्वास गरौँ, विश्वास कसरी सरकारलाई विश्वास गर्ने? एउटा चाहिँ तपाईँहरू भन्नुहोस् न, सरकारकै पार्टीको भातृ संस्थाले समेत प्रश्न चिन्ह उठाइरहेको छ। यही हाम्रो सुरेनजीले प्रश्न चिन्ह उठाउनु भएको छ। समयोचित रूपमा चाहिँ काम गर्न सकिएन, जनताको हितमा चाहिँ प्रभावको रूपमा काम गर्न सकिएन भनेर भनिराख्नु भएको छ। संसदमा तपाईँको एउटा सांसदहरूले प्रभावकारी बजार अनुगमन गरेन भनेर भनिराखेको छ। यो अवस्थामा सरकार कहाँ छ? अहिले प्रश्न गर्नुपर्ने त्यो हो। त्यही त, सरकार भएको ठाउँमा तपाईँहरू आफै पुगेको देखिन्छ क्या? विभिन्न बैठक, त्यसै गरी सरकारले गर्ने निर्णयहरूको जुन बैठक हुन्छ नि त्यहाँनिर राष्ट्रिय उपभोक्ता मञ्चको प्रतिनिधित्व गर्दै छैन बोलाएको छैन। यस्तो चाहिँ क्रुसियल पिरियडमा आम उपभोक्ताको प्रतिनिधित्व गर्ने हाम्रो जस्ता संस्थाहरूलाई बोलाएको छैन। त्यस्तो चाहिँ सम्बन्धित चिजमा हामीसँग भएको इन्फर्मेसन हामी सेयरिङ गर्ने चाहन्थेँ, तयार थियौँ। तपाईँ कहाँ आएर मैले मिडिया मार्फत चाहिँ यो जस्तो भइरहेको कुरा मैले गरेँ, त्यो भनेको अत्यन्त संवेदनशील कुरा हो। स्वास्थ्य मन्त्रालयको लागि अत्यन्त ठुलो चाहिँ एउटा इस्यु हो, तत्कालै त्यहाँ सुधार गर्नुपर्ने पक्षको कुरा हो। मैले एउटा भन्सारको बिन्दु हेरेँ भने अरू बिन्दु पनि त त्यही तालको होला नि भनेपछि तत्काल सुधार गर्नुपर्छ कि पर्दैन? त्यो कुराको लागि प्रेमलाल महर्जन जस्ता जो चाहिँ हिँडिरहेछ तिनीहरूसँग सल्लाह मसुरा लिनु पर्दैन अथवा चाहिँ के छ भनेर सोध्नु पर्दैन? केही अहिलेसम्म कुनै पनि बैठकमा योसँग सम्बन्धित कुनै पनि बैठकमा हामीलाई बोलाइएको छैन। सरकारकै भातृ सङ्गठनसँग आबद्ध सुरेन्द्रजी हुनुहुन्छ, जस्तो उहाँले अहिले आरोप लगाइरहनु भएको छ, अर्थात् रियालिटी बोलिरहनु भएको छ। सरकारले नै कृत्रिम अभाव सृजना गरिरहेको छ, कोरोना भाइरसको विश्वव्यापी त्रास फैलिरहँदाखेरि भिडभाड गर्ने काम सरकारले नै गरिरहेको छ। सरकारले खास गरेको के हो? तपाईँ अलिकति यसमा कतिको अवेर हुनुहुन्छ? आजको दिनमा 2टा विषय अत्यन्त बर्निङ इस्युजको रूपमा चाहिँ रहेको छ होइन। एउटा कोरोना भाइरसको आतङ्क र अर्को कालाबजारी, त्यसैको प्रभावस्वरूप आएको कालाबजारी। 2टा कुरा छ। सरकारले खास गरिकन कोरोना भाइरसको सम्भावित जो जोखिम र खतरा छ यसलाई नियन्त्रण गर्नका निम्ति जे जति कदमहरू चालेको छ यो सराहनीय नै छ। खास गरिकन सरकारका उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा जो एउटा उच्च स्तरीय समन्वय समिति छ यसले बैठक बसेर एकदम महत्त्वका साथ चाहिँ जो एकपछि अर्को गर्दै निर्णय र पहल कदमी गर्दै आएको छ यसलाई हामीले सराहना गर्नुपर्छ। राम्रो यही बिचमा जस्तो सराहना गर्ने कुरा आयो, धेरै कुराहरूलाई सराहना गरियो होइन। जस्तो हाम्रो भविष्यको कर्णधार जुन एसई दिनको लागि
तयारी भएर बसेका विद्यार्थीहरू जो परीक्षा स्थल पुगिसकेका थिए। काठमाडौँमा त्यो समस्या नहोला, तर नेपालको दूरदराजमा 77 जिल्लाको यदि हामीले सिनारीलाई हेर्ने हो भनेदेखि 3-4 दिन अगाडिदेखि चाहिँ होटलमा अर्थात् भाडा तिरेर बसिरहेका धेरै विद्यार्थीहरूको जुन भविष्य छ नि, अन द स्पट सरकारले निर्णय गर्नु सही थियो या गलत, त्यो पनि फेरि क्षणमा आधा घन्टाको बिचमा 2वटा निर्णय आयो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले मारमा अर्थात् सरकारको यो सही डिसिजन सही टाइममा हुन नसकेको किन हो भन्ने प्रश्नले फेरि अर्को एउटा मान्छेहरूलाई चाहिँ हताहत बनाएको छ क्या। निश्चित रूपमा यस खालको राष्ट्रिय विपत्ति वा अन्तर्राष्ट्रिय विपत्ति त हाम्रो देशको सन्दर्भमा हामी यस स्केलमा पहिलोचोटि नै बेहोर्दैछौँ, भोग्दैछौँ होइन। यसका पटकका त्यस्ता यही कोरोना भाइरसकै अनुभवहरू हाम्रा विगतमा थिएनन् पनि। यसले गर्दा चाहिँ हामीले अनुराष्ट्रिय, म यहाँलाई यस लोकप्रिय टेलिभिजन मार्फत म राख्न पनि चाहन्छु, हामीले अलि अगाडि नै भन्यौँ कि यो कोरोना भाइरसलाई सावधानी बेलैमा अपनाउने हो भने यो एसएससीको परीक्षा अगाडि नै रोकिनुपर्छ। विद्यालयहरू, कलेजहरू, शिक्षण संस्थाहरू बन्द गर्नुपर्छ। अब यहाँ बाँच्ने कुरा मुख्य भएर आइसक्यो। बाँचेन बाँचेपछि त पढौँला, बढौँला, हाँसौँला, नाचौँला, तर बाँच्दैन भने के गर्ने? हरेक अभिभावकलाई पनि सबभन्दा ठुलो चिन्ता त आफ्नो सन्तान पहिला सबल होस्, स्वस्थ होस्, बाँचोस्, बाँचेपछि उसले पढ्ला बढ्ला भन्ने आधारमा हामीले अलग अगाडि नै सरकारसँग आह्वान अपिल गरेका थियौँ। तर यो निश्चय नै हिजो आजबाट एसएससीको परीक्षा हुँदै थियो। हिजोसम्ममा धेरै मान्छेहरू चाहिँ त्यसको तयारीको निम्ति कतिपय दूरदराजमा त डेरा आदि डन्डा गरेर बसेका थिए। अलिकति दुःख त भयो, तर अब दुःख भए पनि अब यो हुनसक्छ सरकारलाई पनि हामी कुन तहमा छौँ, कुन बिन्दुमा छौँ। खास गरी तपाईँलाई मैले भन्दाखेरि नेपालमा इटालीको सुरुमा जतिखेर चाइनामा मात्रै चाहिँ एउटा केन्द्र बनिरहेको थियो कोरोनाको, त्यतिखेर पश्चिमा मुलुकहरू, धेरै मुलुकहरू अलि हाइसनसनै बसे। चाइनाको मात्रै समस्या हो, हामीतिर त आइपुग्दैन होला भनेर एक प्रकारको ढुक्क हुने अवस्था जस्तो गरेर चाहिँ अलिक त्यति धेरै महत्त्व ख्याल नगरेको देखियो वेस्टर्न कन्ट्रिजहरूले होइन। तर अहिले चाहिँ युरोप, अमेरिकामा चाहिँ कोरोनाको केन्द्रबिन्दु त्यहाँ पुग्यो। त्यसो हुँदा उहाँहरू अहिले अत्तालिएको अवस्था एकदम ठुलो भयावह स्थिति छ। त्यसैले मलाई लाग्छ अहिले चाहिँ नेपालमा पनि अब कतिपय ठट्टा गर्ने गर्नु छ। म यही टिभीबाट भन्न पनि चाहन्छु कि नेपालीलाई त कोरोना लाग्दैन, छुँदैन, हामी डर छौँ, बलियो छौँ भन्ने ठिक छ, एउटा आत्मबल राम्रो कुरा हो, तर यसो भनेर हुँदैन होइन। चाहिँ र एकदमै अहिलेसम्म आजसम्म यो सुखद कुरा हो कि नेपालमा त्यस्तो भयावह रूपमा कोरोना छिरेको छैन, कोहीलाई त्यो सङ्क्रमित भएको छैन। एकजनाको कुरा आयो, निको भएर जाइसक्नु भन्ने कुरा आयो होइन। त्यसैले मैले यसलाई के भन्न खोजेँ भने भोलिपल्ट एसई हुँदै गर्दा आजै स्थगित गर्ने कुराले अवश्य पनि केही न केही नकारात्मक परिस्थिति ल्यायो। तर पनि योभन्दा ठुलो क्षति भोलि हामीले बेहोर्ने खतरा मोल्नुभन्दा यो पनि ठिकै छ, यो अगाडि नै हुनुपर्थ्यो। सरकारले अलि अगाडि नै यो कुराको आकलन गर्न सकेको भए अझ सुन्दर हुन्थ्यो। तर पनि यसका दुष्परिणामहरू कतिपय दुःख कष्ट त छ, विद्यार्थीहरूलाई मार परेकै छ। तर पर्दा पर्दै पनि यो जोखिम राज्यले, सरकारले उठाउनु पर्थ्यो, उठायो। र कोरोना भाइरस नियन्त्रणको पक्षमा जे जति कदमहरू चाल्न सरकारले खोजेको छ न, एक हदसम्म हामीले हेर्दा त्यो सकारात्मक देख्छौँ, त्यो महत्त्वपूर्ण छ। तर त्यस पछाडि त्यसैमा टेकेर जो कालाबजारीको विषयमा आज हामी यहाँ छलफल गरिरहेछौँ, यहाँनिर चाहिँ अघि प्रेमलाल सरले भने जस्तो कतिपय ठाउँमा सरकारले नै पक्रेर चाहिँ ल्याएको छ, सार्वजनिक गरेको छ, सरकार चुप लाएर बसेको त छैन। तर केही नमुना घटनाहरू यिनी त्योभन्दा धेरै ठुलो स्केलमा अहिले पनि कालाबजारी छ। किन भिड लाग्छ त? सरकार भन्छ अभाव छैन, तर बजारमा यत्र अभावको चाहिँ प्रपञ्च सुरु भइसक्यो। यसो गर्दा सरकारको पहल कदमी, सरकारको चाहिँ निगरानी, सरकारको अनुमोदन पुगेको छैन। त्यसैले सरकार एक्लैले पनि कति पुग्ला त्यो पनि एउटा विषय छ हो। त्यसै भएर नै हामी पनि अब यो नागरिक समाज, उपभोक्ता कर्मी, युवा विद्यार्थी सङ्घ सङ्गठनहरू अब यो राष्ट्रिय सङ्कट सामना गर्न हातेमालो गरेर सँगसँगै जुट्नुपर्छ र सडकमा ओर्लिएर नै कालाबजारी गर्ने चाहिँ मान्छेहरूलाई चाहिँ नयाउनुपर्छ। तपाईँहरूले यस्तो भन्नुपर्छ भन्न चाहन्छु। त्यही त तपाईँहरूको सबैको यो माग नै यही नै हो होइन। जस्तो तपाईँले यस्तो भनिरहँदाखेरि तपाईँहरूको आफ्नै सरकारले तपाईँहरूको आफ्नो कुरा, विद्यार्थीका कुरा, यो कालोबजारीको कुरा, महँगीको कुरा तपाईँहरूले सुनाउँदाखेरि सुन्छ कि सुन्दैन? अब यहीँनिर प्रश्न आयो कि होइन? सुन्नुपर्छ नि। हाम्रो चाहिँ हामीले भन्ने कुरा त हाम्रो निजी कुरा होइन नि, हाम्रो सङ्गठनको कुरा होइन। सुनेको छ कि छैन भन्ने कुरा हो कि सुन्नुपर्छ। हामीले भेटिरहेको छैन, पढ्छ त पढ्छ, कति सुन्या होला, कति नसुन्या होला। सुनेको कुरा ठिक छ, नसुनेको त अब नसुनिन्जेल त हामी दबाब दिन, जागरण गर्न, खबरदारी गर्न छोड्दैनौँ। र सँगै अघि प्रेमलाल सरले भने जस्तो हामी पनि यस्तो हो कि
हामी चाहिँ कार्यान्वयन गर्ने निकाय त होइन, फेरि पनि हामीले त जनताको आवाज होइन, समुदायको आवाज उठाइदिनु नै हो, खबरदारी गर्ने नै हो, हामी आफै कार्यान्वयन गर्ने त होइन। त्यसैले हामी सबैको अभिभावक सरकार। तर एउटा कुरा वास्तवमा सुरेनजी, हामी सरकारलाई धेरै गाली गर्छौँ कि है। सरकार वास्तवमा मलाई त कस्तो लाग्छ भने यो कछुवा छ नि, कछुवालाई तपाईँको ढुङ्गाले हिर्काए पनि माथिबाट हिर्काए, ऊ आया पनि भन्दैन, आठो पनि भन्दैन, ऊ चल पनि हुँदैन क्या। हाम्रो नेपाल सरकार त्यस्तै हो, कछुवा जस्तै क्या। अनि त्यही तपाईँको माथि चाहिँ मुखैमा अट्याक गरेर मुख पनि भित्र यस्तो दुलोभित्र आफ्नो बडीभित्र लुगाइदिन्छ, के पनि हुँदैन। हाम्रो सरकार अहिले त्यही स्थितिमा छ, आफू सुरक्षित बन्न पाएपछि जे पनि गर्न पाउने उसलाई। अनि हामीलाई चाहिँ के पनि नदिने, हामीसँग एउटा कछुवा छ भन्ने बाहेक अरू के पनि नपाउने यो स्थितिमा सरकार छ। तर म तपाईँहरूलाई भन्छु, हामी उपभोक्ताहरू पनि अलिक जागरुक हुनु पर्यो। जस्तो मैले भनिरहेको छु कि हामीले सरकारले 6 महिनाको लागि पुग्छ, नुन 1 वर्षलाई पुग्छ भनिसकेको अवस्थामा म आफै पनि भनिरहेको छु, नेपालमा नुन 1 वर्ष 1 दाना पनि विदेशबाट आयात नगरेको अवस्थामा पनि नेपालमा पर्याप्त छ। म आफै भन्छु किनकि मैले थाहा छ। चामल त्यत्तिकै छ, चिनी बिकेन भनेर उद्योगीहरूले तपाईँको मन्त्रालयमा, आपूर्ति मन्त्रालयमा एउटा कमिटी नै बसालेको अवस्था छ। अहिले तपाईँको मन्त्रालयको एउटा सहसचिवको नेतृत्वमा एउटा कमिटी नै बसालेर के भनेको छ भने बाहिरबाट आयात हुने चिनीमा भन्सार महसुल 50% गर्नु पर्यो भनेर भनिराखेको अवस्था छ। अर्थात् 90 रुपियाँमा बेच्न पाउनु, करिबन 90 रुपियाँमा बेच्न पाउनुपर्छ भनेर उद्योगहरू लगाइरहेछ, उसको चिनी नबिकेको कारणले। यसलाई चाहिँ के अर्थमा लिन सकिन्छ भने चिनी पर्याप्त मात्रामा छ, नुन पर्याप्त मात्रामा छ, दाल पर्याप्त मात्रामा छ, तेल पर्याप्त मात्रामा छ, चामल पर्याप्त मात्रामा छ, तर के पनि छैन। अब यो ग्यासको मैले अघि पनि यो नेपाल आयल निगमसँग ठोकेको कुराहरू साह्रै तपाईँको यो अलिकति चाहिँ विवादमा आउँदो रहेछ। जस्तो ग्यास चाहिँ तपाईँको यहाँ बजारमा अभाव छैन भनेर सरकार कराएर आउँदाखेरि नेपाल आयल निगमले ग्यासको आपूर्तिमा अलिकति तलमाथि गरेको रहेछ। उसले बाहिर जुन बरौनीबाट अथवा अन्य ठाउँबाट इन्डियन ओइल कर्पोरेसनबाट जुन चाहिँ ग्यास आयात गर्छ उसले, त्यो आयातमा उसले चाहिँ स्मुथली ल्याउन नसकेको रहेछ, आपूर्ति व्यवस्थापन सहज गर्न नसकेको रहेछ। उसको कमजोरीको कारणले अहिले बजारमा ग्यासको अभाव भएको रहेछ। यो कुरालाई सरकारले ढाकछोप गरेको छ। म तपाईँलाई अहिले नै यो टेलिभिजन मार्फत आरोप पनि लाग्यो अर्को एउटा। तर म तपाईँहरूलाई भन्छु, हामी उपभोक्ताहरू, मैले अघि भनेकै कुरा, हामी नुन चाहिँ तपाईँको वर्षको 5 जनाको एउटा परिवारलाई नुन 4 पोका भएपछि पर्याप्त मात्रामा, 4 पोका भने 4 किलो पर्याप्त मात्रामा पुग्छ। हामी 4 किलो भाव पुग्नेमा 8 किलो किन जगेर गर्ने, बेकारको त्यो नुन किन खेर फाल्ने, एउटा कुरा थियो। अर्को कुरा, हामी ग्यासको अब ग्यास सिलिन्डर भनेर ग्यासको सिलिन्डर बोक्दै चाहिँ तपाईँको त्यो डिलर कहाँ, त्यो डिपो कहाँ गएर किन त्यहाँ चाकरी गर्न जाने, तपाईँ एउटा इन्डक्सन चुलो लिनुहोस्। अब भन्ने बेला चाहिँ तपाईँले भन्नु होला इन्डक्सन चुलोमा त तपाईँको स्टिलको भाँडा चल्दैन, फलामको चाहिन्छ, हामीसँग फलामको। म तपाईँलाई यही टेलिभिजन मार्फत चल्छ, फलामको भाँडा पनि चल्छ, स्टिलको भाँडा पनि चल्छ। त्यो गर्नु परेन। सुन्नुहोस्, म तपाईँलाई टिप्सको रूपमा, तपाईँ इन्डक्सन चुलो चलाउनुहोस्, ग्यास चुलो हटाइदिनुहोस् न, इन्डक्सन चुलो चलाउनुहोस्। किनभने अहिले कुलमान घिसिङले विद्युत 24 घण्टा दिएको छ। त्यो कारणले म तपाईँलाई भन्छु, सुन्नुहोस्, अहिले त्यो पनि घटाइसकेको छ, त्यसमा पनि अलिकति घटाइसकेको अवस्था छ। त्यही कारणले टेलिभिजन मार्फतै म आह्वान पनि गर्छु, म कुलमान घिसिङको प्रचार गरे होइन, विद्युत प्राधिकरणको प्रचार पनि होइन, तपाईँहरूलाई विकल्प दिएको र इन्डक्सन चुलो सबै भाँडालाई प्रयोग गर्न सकिन्छ। यो टिप्स भयो हैन, अब हामीले त्यो टिप्स बाँकी छ, सुन्नु पनि जरुरी, तपाईँहरूलाई पनि काम लाग्ने। त्यो इन्डक्सन चुलो चलाउनको लागि स्टिलमा काम लाग्दैन, एल्युमिनियम वस्तुमा काम लाग्दैन, भाँडामा काम लाग्दैन भने त्यो इन्डक्सन चुलो भन्दा अथवा चाहिँ भाँडाको बिचमा इन्डक्सन चुलोको माथि एउटा फलामको पाटा, सानो पाटा, त्यो पाटा एउटा राख्नुहोस्। त्यो पाटा राखिसकेपछि तपाईँको स्टिलको मात्र होइन, तपाईँको माटोको भाँडा पनि काम लाग्छ। सँगै अब हामी यहाँ कुरा कहाँ गर्छौँ भन्दाखेरि हामीले सरकारले काम गरेन भनेर आरोप मात्र लगाइरह्यौँ र सरकारले हामीले भनेको कुरा सुन्दै सुन्दैन भन्ने कुरा यहाँले एकदम प्रत्यक्ष रूपमा भनि नै हाल्नुभयो, जुन सत्यता रहेको छ यहाँनिर। अब सरकारलाई आफ्नो समस्या सुनाउनको लागि गर्ने तयारी के हो अनि के गर्यो? हामीले यस्तो छ, हामीले
सरकारी निकायहरूसँग जस्तो आपूर्ति मन्त्रीसँगै मैले चाहिँ हाम्रो संस्थाको तर्फबाट मैले चाहिँ उहाँलाई भनेको छु केही हामीसँग सुझाव छ तपाईँ हामी सुझाव दिन चाहन्छु पनि भनेको छु। उहाँले अलिकति सुन्नु पनि मौखिक रूपमा सुन्नु पनि भएको छ र बजार अनुगमनलाई यसै गर्नुपर्छ भनेर पनि भनेको छु। जस्तो अहिले उपभोक्ता संरक्षण 2075 कार्यान्वयन गर्दाखेरि त्यसमा चाहिँ जटिलता आउँछ। सबभन्दा राम्रो प्रभावकारी बनाउने हो भने अहिले कालाबजार ऐन गृह प्रशासनले प्रयोग गर्ने कालाबजार तथा केही सामाजिक अपराध ऐन 2032 कार्यान्वयन गर्नुपर्छ। किनभने अहिले लुकाउने छिपाउने काम गरेर कालाबजार गरेर खबरदारी गरिकन सरकारले कति ठाउँमा अनुगमन गरे त यो जस्तो तपाईँलाई भनौँ हिजो चाहिँ अब जस्तो मन्त्रीले तपाईँको चाहिँ तेलको अनुगमन गर्यो नि अनि त्यो चाहिँ अनुगमन तपाईँले विभागको महानिर्देशक सोध्नु होला। म आफैले सुझाव दिएको मैले नै एउटा चाहिँ थ्योरी पनि दिएको हामीले संस्थाको तर्फबाट विधि पनि दिएको कि त्यो लुकाएको छिपाएको कुरा कसरी हेर्ने भन्ने कुरा चाहिँ म आफैले दिएको। अब उहाँले चाहिँ कुन चाहिँ पेट्रोल पम्पमा गएर कसरी गर्यो त्यो मैले फलानु पेट्रोल पम्पमा जाऊ भनेर भने होइन तर यदि कसैले लुकाएको छ यसरी लुकाउन सक्छ भनेर मैले चाहिँ एउटा विधि चाहिँ दिएँ। त्यो विधि उहाँलाई लागू गर्न पत्ता लगाउनु भयो क्लु दिनुभयो। ओके सुरेन्द्रजी समाधान के हुनसक्छ अब सरकारलाई आफ्नो समस्या सुनाउनको लागि? होइन सरकार त लोकतान्त्रिक सरकार हो। यसले जनताबाट निर्वाचित भएर आएको सरकारले जनताका कुरा र जनताका आवाजहरू सुन्नुपर्छ सुन्नुको विकल्पै छैन र त्यसका निम्ति हामीले सुन्न बाध्य पार्ने गरी पनि हामी लाग्नु पर्दछ र फेरि पनि यो अनुगमन एक दिन गरेर 2 दिन गरेर हुने विषय पनि होइन यो निरन्तर नै जारी रहनुपर्ने विषय हो। यस हिसाबले हामी सरकारलाई त्यस ढङ्गको खबरदारी दबाब हामी निरन्तर दिन्छौँ एउटा कुरा। दोस्रो कुरा हामीले त विद्यार्थी सङ्गठनहरूको संयुक्त बैठकै बसेर भनिसक्यौँ कि अब हामी आफै पनि सडकमा उत्रिन्छौँ। कालाबजारी गर्नेहरूलाई हाम्रो यहीँबाट खबरदारी छ हाम्रो चेतावनी छ। हामी सडकमा नाङ्गेगार गरेर तिनलाई चाहिँ हामी उभ्याउँछौँ र यो राष्ट्रिय सङ्कट र विपत्तिको बेलामा त्यसो नगर्नुहोस् भनेर हाम्रो सबैलाई विनम्रतापूर्वक आग्रह र अनुरोध पनि हो। सरकारले जनताका कुरा सुन्नुपर्छ र सरकारलाई हामी सबैले साथ दिनुपर्दछ र यो सङ्कटबाट हामीले अगाडि जानुपर्दछ मलाई यही लाग्छ। सुरेन्द्रजीले कालाबजारी यस हामी कारवाही गर्छौँ हामी त्यो गर्छौँ। म एउटा तपाईँहरूलाई भन्छु है दुवै पक्षलाई कालोबजारी साइनबोर्ड राखेर बस्या हुँदैन। कालोबजारी लुकेर छिपेर गर्ने काम हो नभए कालोबजारी जसले कालो काम गर्छ त्यो कालोबजारी हो। त्यसले चाहिँ अनुचित व्यापारिक क्रियाकलाप गरेको हुन्छ। त्यो अनुचित व्यापारिक क्रियाकलाप गरेको हाम्रै समाजको पर बस्या हुन्छ। तपाईँ जस्तो भारतीय संस्था विद्यार्थी सङ्गठन जसको घर घरमा विद्यार्थीहरू छन् र तपाईँको सङ्गठनभित्र छन् तिनीहरूलाई तपाईँहरूले आह्वान गर्नुहोस् हामी पनि साथ दिन्छौँ कि त्यो समाजभित्र लुकेर कालोबजार गरेका व्यक्तिहरूलाई समाजमा तपाईँको पर्दाफास गर्नुहोस् भण्डाफोड गर्नुहोस्। त्यसपछि बल्ल उनीहरूलाई हामीले हाम्रो समाजले बहिष्कृत गर्न सक्छ निषेध गर्न सकिन्छ अथवा उनीहरूलाई एक्लो बनाउन सकिन्छ। मैले तपाईँहरूलाई सुझाव दिएँ। धन्यवाद यहाँलाई आफ्नो विचारको लागि। दर्शकवृन्द हामी यति बेलासम्म रहेका थियौँ विशेष सन्दर्भमा कालोबजारी र महँगीको विषयमा कुराकानी गर्दै। यो कुराकानी सँगै आजको लागि विशेष सन्दर्भको समय सकिएको छ। हामी फेरि आउँछौँ। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।